टिभी शो अ जर्नी थ्रु एक्जिस्टेन्स मुख्य प्रायोजक म त इवा चलाउँछु तपाईँ नि डाउनलोड गरी तुरुन्तै इन्स्टल गर्नुहोस् सरल व्यवहार दृढ आत्मविश्वास र फराकिला सपनाहरूको चमकतामा चम्किएकी एक कुशल अभिनेत्री हुन् सुरक्षा पन्त टेलिभिजन प्रस्तोता कवि कलाकार र सामाजिक अभियन्ताका रूपमा उनले आफ्नो पहिचानको दायरा फिजारेकी छिन् झट्ट हेर्दा उनी व्यावसायिक अभिनेत्री हुन् भन्ने पनि लाग्दैन तर उनका ओझिला कुराहरूले भने उनको सुन्दर सोच झल्काउँछ कुनै बेला जन्मस्थान बुटवलबाट इन्जिनियर बन्ने लक्ष्य तर सुसुप्त रूपमा अनेकौं सपना लिएर काठमाडौँ छिरेकी पन्तको जीवन्त अभिनयले जो कोहीलाई प्रभावित पार्दछ आज हामीले उनी लगनशील र दृढ सुरक्षासँग उनीसँग जोडिएका जीवनका हरेक पाटोमा कुराकानी गर्ने प्रयास गरेका छौँ अब सुरु हुन्छ दिवस खनियाले गर्नु रोचक अन्तरङ्गी कुराकानी नमस्कार नमस्ते कुराकानी का कहाँबाट स्टार्ट तपाईँलाई हाम्रो प्रोग्रामको नाम सुनिसकेपछि कुराकानी कस्तो हुन्छ होला त्यही अनुभव गरिराख्नु भएको छ मैले तपाईँको प्रोग्रामहरू हेरि पनि रहेको छु अलिकति जीवनको विचारहरूको कुराहरू धेरै गर्नुहुन्छ हाम्रो यो प्रोग्राममा चाहिँ अतिथिसँग उहाँहरूको जीवनको गहिराईमा पुगेर अझ वास्तविक जीवनको गहिराईमा पुगेर कुराकानी गर्छौँ तपाईँसँग पनि तपाईँ त एक अभिनेत्री नायिका के भन्न रुचाउनुहुन्छ चा? कलाकार कलाकार भन्न रुचाउनुहुन्छ चा। फिल्मी कुराहरू कम गर्छौँ तपाईँको जीवनलाई अथवा तपाईँलाई नजिकबाट दर्शक दर्शकसम्म चिनाउने प्रयास आज म गर्छु सुरुवात चाहिँ चाइल्डहुड डे डेजबाट गरौँ तपाईँको बाल्यकालबाट बाल्यकाललाई कस सम्झिनुहोस् कस्तो हुर्काइमा भयो वातावरण कस्तो सराउन्डिङमा तपाईँको जन्म भयो बाल मैत्री नै छ मेरो परिवारमा चाहिँ हामी चारजना छोरी छौँ मम्मी हुनुहुन्थ्यो बुवा बुवा चाहिँ सानैमा जापान जानुभयो अनि मम्मी चाहिँ नर्स हुनुहुन्थ्यो सो so, मम्मीकै छत्र छछायामा प्रायः जो चाहिँ mm -hmm. नारीकै सेरोफेरोमा नारीकै सर्कल भएको घरमा चाहिँ हुर्केको बच्चा हो म राम्रो पढ्ने विद्यार्थी भाग्यमानी ठान्छु आफू चाहिँ राम्रै स्कुलमा भुटोलको राम्रै स्कुलमा चाहिँ पढ्न पाएँ र अलिकति अध्ययनरत थिएँ तर अध्ययन सँगसँगै अन्य धेरै कुराहरूमा इन्ट्रेस्ट पाएको बच्चा mm -hmm. कौतुहलता बेसी भएको बच्चा कुनै पनि चिज देख्ने बित्तिकै प्रश्न गर्न मन लाग्ने की की आ, के हो यो किन हो यो कसरी हो यो यस्तो खालको अलिकति क्युरियोसिटी बढी भएको बच्चा भन्न रुचाउँछु आफूलाई मलाई चाहिँ हजुरआमाले पाल्नु भएको सानोमा चार वर्षसम्म त्यसैले बाबा र मम्मीसँग मम्मीसँग चाहिँ खासै झ्यामिएको बच्चा चाहिँ होइन त्यसैले अलिकति एकल एकलकाटी नेचरको बच्चा थियो कि भन्नुहुन्थ्यो मम्मीले चाहिँ होइन आफूलाई सम्झिँदाखेरि चाहिँ तपाईँ स्कुल लेभलसम्म बुटवलमा जन्मनु भयो त्यही पढ्नुभयो हजुर uh, जन्म बुटोलमा भयो जन्मिने बित्तिकै दस महिनाको हुँदाखेरि चाहिँ मलाई चितवनमा हजुरआमाकोमा पठाउनु भयो त्यसपछि तपाईँ स्कुल लेभल सकिसकेपछि काठमाडौँ प्रवेश गर्नुभयो हजुर एसएलसी सकेपछि काठमाडौँ प्रवेश चाहिँ तपाईँ किन गर्नुभएको थियो कस्तो खाले सपना बोकेर तपाईँ काठमाडौँ चिर्नु भएको थियो काठमाडौँ प्रवेश किन गर्छन् भन्ने क्वेसनको उत्तर आइथिङ्क सबैलाई थाहा छ होला है विशेष गरी हामी भ्याली बाहिरको बच्चाहरू जो अलिकति अध्ययनरत हुन्छौँ हामीलाई चाहिँ एउटा सपना हुन्छ कि काठमाडौँमा चाहिँ ठुलो ठुलो युनिभर्सिटीहरू हुन्छ राम्रो राम्रो कलेज हुन्छ अझै धेरै अपर्च्युनिटिजहरू पाइ पाइन्छ भन्ने कुराहरू चाहिँ सानैदेखि सुन्दै आएको हो नि त अनि त्यो अपर्च्युनिटिजको लोभ लाग्छ त्यो अवसर बोक्नु मन लाग्छ त्यसले गर्दाखेरि चाहिँ एसएलसी सकेपछि चाहिँ काठमाडौँ जाने इच्छा मेरो एकदम प्रचुर मात्रामा त सिभिल इन्जिनियरिङ पढ्नु भएको विद्यार्थी हजुर परिवारले मार्फत देखेको सपना होला नि त होइन मेरो परिवारले देख्नु भएको सपना चाहिँ सायद डक्टर थियो होला मलाई चाहिँ डक्टर पढ्ने इच्छा थिएन अनि मैले चाहिँ सिभिल इन्जिनियरिङ हजुर तपाईँको सपना मेरो पूर्ण रूपमा मेरो सपना पनि होइन अब त्यतिखेर कस्तो भ हुन्छ भने एउटा हाम्रो समाज कस्तो छ हाम्रो स्कुलिङ कस्तो छ भने राम्रो पर्सेन्टेज आउने बित्तिकै तपाईँ अब डक्टर इन्जिनियर पढ्नुपर्छ साइन्स पढ्नुपर्छ भन्ने खालको मानसिकताकै सिकार हो म पनि र एउटा कुरा कुराभित्रभित्र चाहिँ के थाहा थियो भने मलाई म के चाहिँ बन्न चाहन्न भन्ने चाहिँ मलाई थाहा थियो त्यो भने केही चिज मैले माइनस गरिसकेका थिएँ त्यसमा डक्टर एउटा पढ्थ्यो र तर के बन्न चाहन्छु भन्ने कुरा चाहिँ कन्फर्म थिएन त्यही भएर त्यो कन्फ्युजनमा त्यो एउटा हुन्छ नि पेयर प्रेसरमा पनि इन्जिनियरिङतर्फ होमिएको चाहिँ हो म तपाईँ आप... काठमाडौँ प्रवेश गरिरहँदा तपाईँ सिभिल इन्जिनियरिङको लागि मात्रै त्यो सपना मात्रै अथवा परिवारले दिएको सपना अथवा आफैले दिएको सपना भनौँ न त्यो सपना मात्रै थियो अथवा सुसुप्त रूपमा अरू सपनाहरू पनि तपाईँमा थियो सायद लुकेका सपनाहरू थिए होला नि त्यसैले नै पुस्ट गर्यो जस्तो लाग्छ मलाई होइन नत्र म पढ्ने ठाउँमा एकदम राम्रो कलेजहरू छ हाम्रो बुटवल चाहिँ एजुकेसन वाइज एकदमै अगाडि छ र मलाई काठमाडौँ आए आउनै पर्छ भन्ने पनि थिएन तर त्यही त के भइरहेछ त के चिज हो जुन म चाहे चाहे मैले चाहिरहेको छु भन्ने कुराको एउटा भित्री पुस्ले गर्दाखेरि पनि म काठमाडौँ आएँ जस्तो लाग्छ तपाईँको सुसुप्त रूपमा चाहिँ म कलाकारितामा लाग्छु अथवा म कलाकार बन्छु भन्ने त्यो सपना पनि सुसुप्त रूपमा काहीँ न काहीँ चाहिँ थियो हुन काठमाडौँ प्रवेश गरिरहँदा हुनसक्छ किनभने अब मलाई स्कुलदेखि नै धेरै चिजहरू गर्नु पर्थ्यो कलाकारितामा आज विशेष रुचि थियो नृत्यदेखि लिएर ड्रामादेखि लिएर एभ्रिथिङ एक्स्ट्रा करिकुलर एक्टिभिटिजमा सो त्यो हुने बिरुवाको चिल्लो पात भने जस्तो न होला नि होइन त्यसो भए त्यो त्यो बेला सम्झिनुहोस् सुसुप्त रूपमा त तपाईँसँग रहेछ नि कलाकार बन्छु भनेर कहीँ न काहीँ त थियो त्यस कारण पनि आयो नि बाहिर आयो नि त्यो कुरा एब्सोल्युटली तपाईँले तो देखेको त्यो तपाईँमा लुकेको सुसुप्त रूपमा रहेको कलाकार बन्छु भन्ने सपनाले मूर्त रूप कुन क्षणमा पायो कसरी पायो त्यसलाई अलिकति संक्षिप्त रूपमा बताइदिनुहोस् काठमाडौँ आइसकेपछि पनि कलेज पढ्दाखेरि पनि पढाइ सँगसँगै धेरै चिजमा पार्ट लिनु मन पर्ने होइन म ब्युटी पेजेन्ट जान रुचाउँथेँ मलाई किन त्यो रुचि भएको त थाहा छैन होइन कलाकार का, कलाकार हुनलाई हो कि अथवा त्यो क्षेत्रप्रतिको किसिमको भित्री आकर्षणले गर्दा पनि हो कि ब्युटी पेजेन्टबाट मैले सुरु गर्थेँ म विजे हुन एकदमै रुचि राखेको मान्छे मलाई मा बोल्न एकदम मनपर्ने र म टेलिभिजनमा काम गर्छु भन्ने मेरो सोच पित्र थियो अब कम्प्लिटली तपाईँले फुल टाइम टेलिभिजनमा काम गर्ने हो त्यही नै जब भन्ने खालको थिएन त्यतिखेर त्यही भएर मैले आफ्नो पढाइ चाहिँ कन्टिन्यू गरेँ तर म त्यो पार्ट चाहिँ म गर्छु गर्छु मलाई भित्रबाट एकदम इच्छा लागिरहेछ भनेर चाहिँ म इमेज टेलिभिजनमा इमेज भिजे हन्ट भन्ने प्रोग्राममा पार्टिसिपेट गर्न गएको थिएँ त्यतिखेर चाहिँ स्वर्गीय आलोक नेमाङ दाईले टेलिभिजनमा देख्नु भएको रहेछ अनि मलाई चाहिँ अप्रोच गर्नुभयो सिनेमाको लागि म थर्ड इयरमा थिएँ इन्जिनियरिङको अनि अब मलाई चाहिँ मेरो पढाइ छोड्नु नै थिएन खै किन होइन त्यसैले मैले त्यतिखेर त्यो प्रस्ताव अस्वीकार गरेँ र केही पनि सोचै थिएन कलाकार हुन्छु भन्ने अथवा फिल्म खेल्छु बिस प्रिसाइजली फिल्म खेल्छु भन्ने थिएन त्यही म आफ्नो पढाइतर्फै लाग्यो थियो मलाई फिल्महरू एकदमै मनपर्ने म दर्शक चाहिँ एकदम राम्रो दर्शक पहिलेदेखि नै होइन कलाकार हुनुभन्दा अगाडि पनि म सिनेमाहरू एकदमै हेर्न रुचाउँथेँ एज अ क्रिटिक्स गर्ने खालको दर्शक सो त्यो अफर रिजेक्ट गरिसकेपछि एक वर्षको अन्तराल पछि फेरि आलोकदाईले फोन गर्नुभयो बिचमा कहिले पनि फोन गर्नु भएन अनि त्यो उहाँको इच्छा शक्ति उहाँको त्यो एउटा इन्ट्रेस्ट उहाँले के देख्नु भयो ममा भन्ने कुराले गर्दाखेरि पनि मलाई एक्सप्लोर गर्नु मन गौन लाग्यो अनि मैले एक्सेप्ट गरेँ त्यहाँबाट चाहिँ मेरो सिनेमाको जर्नी सुरु भयो अभिनय भनेको त जीवनको पनि जीवन हो नि त होइन तपाईँ तपाईँ अभिनय गरिरहँदा अहिले हामीले तपाईँ सुरक्षा पन्तसँग कुरा गरिरहँदा पनि तपाईँ जीवनभित्र पनि धेरै जीवन निर्वाह गरिसकेको धेरै जीवनको कथाहरू तपाईँ मार्फत भनिएको अथवा तपाईँले त्यो कथाहरू भन्नुभएको धेरै जीवनको र स्वादन गरिसक्नु भएको भनौँ न अझै एकदम राम्रोसँग भन्नुभयो तपाईँले त्यो जीवन तपाईँ मैले यो भनिरहला तपाईँ चाहिँ अभिनयमा लागेर अथवा के पाउँछु भनेर लाग्नुभयो अथवा मैले यो भनेको बाहेक पनि अन्य कुनै कारणहरू केही केही कारणले त आकर्षित गर्यो होला तपाईँलाई त्यही त म क्युरियस बच्चा भने नि मैले होइन म के गर्छु होला लाइफमा भन्ने कुराले मलाई जहिले पनि कगुती लगाइरहन्थ्यो कि अनि त्यही एक्सप्लोरेसनको लागि नै हो त्यो एट्र्याक्सन केवल त्यो आफ्नो एउटा सेल्फ एक्सप्लोरेसनले गर्दाखेरि चाहिँ सुरु भएको अन्य केही पनि थिएन नेम फेम भन्ने चिज पैसा भन्ने चिजमा मलाई त्यति मोह थिएन सुरु अझै पनि छैन जस्तो लाग्छ व्यक्तित्व कता कता त्यति धेरै त्यही चिज नै हो सर्व सर्व सबैभन्दा महत्त्वपूर्ण चिज त्यही हो भन्ने चाहिँ छैन चाहिन्छ जीवनमा होइन तपाईँलाई धेरै चिजको लागि चाहिँ त्यो एउटा महत्त्वपूर्ण पाठ हो तर त्यही नै सबै कुरा हो भन्ने चाहिँ छैन तपाईँ अभिनयमा लागेको अथवा तपाईँ जन्मिएर अब म पूर्ण रूपमा अभिनयमा लाग्छु भनेको कति वर्ष भयो आजभन्दा छ वर्ष अगाडिको कुरा हो ठ्याक्कै छ वर्ष वर्ष यो छ वर्षको अवधिमा तपाईँले एक्ज्याक्ट पाएँ भन्दाखेरि चाहिँ के पाउनुभयो त केही लक्ष्य प्राप्ति त हुन्छ नि टुक्रा टुक्रामा पाइँदो रहेछ यसको कुनै एउटा पर्टिकुलर गोल हुँदैन mm. कलाकारिता क्षेत्रको सिनेमा क्षेत्रको यही गोल mm. तो तो हो र म यो बिन्दुमा पुगेपछि चाहिँ अगाउँछु भन्ने हुँदैन रहेछ अगायो भने चाहिँ सायद कलाकारिता छोडिन्छ होला हामीले सो त्यो नअगाउने प्रोसेस नै हो यो होइन कथा भन्नु मनपर्ने बच्चा हो म मा। मलाई मलाई धेरै कुराहरू व्यक्त गर्न मनपर्छ मलाई एक्सप्रेस गर्नु मनपर्छ होइन मैले एक्सप्रेस गर्ने माध्यम खोजेको होला जस्तो लाग्छ कि अनि कलाकारिता क्षेत्र सिनेमा क्षेत्र चाहिँ एउटा यस्तो माध्यम जसले चाहिँ यति चाँडै इम्प्याक्ट पार्छ मान्छेहरूलाई स्टोरीको मार्फत तपाईँले कथाको मार्फत जे पनि भन्न सक्नुहुन्छ बुझाउन सक्नुहुन्छ होइन त्यो चिजको एउटा लोभ छ क्या मलाई मानिसहरूसँग कम्युनिकेसन गर्नु मन छ शब्दबाट होइन कि एक्टबाट कला मार्फत हो त्यसले गर्दाखेरि चाहिँ यो जर्नी चलिरहन्छ होला सायद अझै पनि मैले अघि जन्मिएर भन्ने शब्द प्रयोग गरेँ नि किन प्रयोग गरेको भन्दाखेरि तपाईँलाई अहिले त्यो अनुभव चाहिँ हुन्छ हुन्न म जन्मिएको यो कला क्षेत्रकै लागिरहेछ भन्ने अनुभव चाहिँ तपाईँलाई मैले अहिले लेप्चा लगाएर त्यो चाहिँ भन्न सक्दिनँ किनभने जीवन निश्चित छैन हेर्नु है भोलिको दिनमा म अल अफ अ सडन मलाई कलाकारिताबाट आजित पनि हुनसक्छु कुनै पनि चिजमा महत्वाकाङ्क्षी भैरेस्टिक हुनुपर्छ भन्ने चाहिँ मलाई कहिले पनि लाग्दैन होइन भोलिको दिनमा मेरो जीवनको उद्देश्य अर्कै होला भन्ने मैले थाहा पाएँ भने जस्ट बिकज कि म यो क्षेत्रमा चाहिँ फेम र नेम पाइन्छ पैसा पाइन्छ भनेर टिकिराख्नु भनेको त्यो त लोभ भइहाल्यो नि त्यो त छ नि एकदमै त्यो आफूले समाजमा के दिने हो मा मानिसहरूको लागि के गर्ने हो एउटा व्यक्ति भएर आइसकेपछि तपाईँले आफ्नो कामबाट चाहिँ के गर्नुहुन्छ भन्ने कुरा यदि तपाईँले गरिरहेको क्षेत्रमा तपाईँले पाउनुहुन्न भने चाहिँ तपाईँले त्यो क्षेत्रमा बसिराख्नुको औचित्य छैन क्या सो म यही नै गर्छु जिन्दगीभर भन्न चाहिँ म सक्दिनँ मलाई एकदमै धेरै मोह र रेस्पेक्ट छ यो क्षेत्रप्रति अहिलेसम्म भोलिको दिनमा यु नेभर नो म सबै चिज त्यागेर

सामान्य मान्छेहरूसँग कम्युनिकेसन गर्नु मनपर्छ मलाई सेलिब्रिटिजहरू जान नहुने ठाउँ जान त्यहाँ सायद देखिँदैन होला सेलिब्रिटिजहरू भन्ने ठाउँमा जानु अझ मनपर्छ त्यस्तो ठाउँहरूमा जान चाहिँ थोरै मिनिमाइज भएको छ होइन एक किसिमको प्रेसर पर्दो रहेछ त्यो एउटा गुमाएको जस्तो लाग्छ कता कता एउटा फ्रिडम आफ्नो पर्सनल लाइफको फ्रिडम गुमाएको कि जस्तो लाग्छ अरू त्यस्तो खासै केही गुमाएको भन्ने चाहिँ छैन के गुमाउनु र धेरै चिज पाएको छु मैले खासमा भन्ने पनि लिस्टै छ मसँग अब गुमाएको भन्दिनँ अर्को एउटा पाटो चाहिँ के भयो भने एउटा अलिकति एउटा एउटा जीवन हुन्छ नि सामान्य जीवन जो विवाह गरेर बसेर आरामले जागिर खाएर अनि त्यसपछि अब एउटा स्यालेरी स्यालेरी आइरहने एउटा एउटा जीवन हुन्छ नि त्यो जीवन चाहिँ छैन होइन कुनै पनि बेला रेडी हुनुपर्ने एउटा अनिश्चित जीवन चाहिँ छ मेरो कुनै पनि बेला आफ्नो कामको लागि रेडी हुनु पर्यो होइन यहाँनिर यही हो भनेर ठोकुवा गरेर त मैले फाइभ टु टेन टु फाइभको जब गर्ने खालको त्यो एउटा सेक्योर लाइफ चाहिँ अझै पनि त्यो छैन यो क्षेत्रमा जस्तो लाग्छ अब त्यो मैले खोजेको हो कि होइन भन्ने कुराले फेरि निर्धारित गर्छ यदि मैले खोजेको हो त्यो चिज भने चाहिँ गुमाएकै हो तर मलाई त्यो सायद नचाहिएर नै त होला नि म कता कता यही यही लाइफतिर होमिएको सो गुमाएको चाहिँ भन्दिनँ तपाईँले चाहने भने त त्यो लाइफ पनि जिउन सक्नुहुन्थ्यो नि तपाईँ तपाईँ एकजना सिभिल इन्जिनियर पनि भएको हुनाले त तपाईँले राम्रै लाइफ पनि बिताउन सक्नुहुन्थ्यो नि त्यो तपाईँले देखेको अहिले बयान गरेको लाइफ पनि बिताउन सक्नुहुन्थ्यो त्यो फेरि मेरो पर्सपेक्टिभबाट चाहिँ उत्कृष्ट लाइफ हो चाहिँ चाहिँ म भन्दिनँ मेजोरिटी अफ पिपलले राम्रो भन्नुहुन्छ त्यो लाइफलाई जस्तै विशेष गरी परिवार र समाजले चाहिँ त्यो लाइफ चाहिँ चाहिन्छ त्यो एउटा सेक्योर लाइफ चाहिँ चाहिन्छ भनिरहनुहुन्छ नि त त्यसले गर्दाखेरि चाहिँ तपाईँको मानसपटलमा त्यो परिरहँदो रहेछ कि ए हो कि यो कुरामा म आउँछु तपाईँको परिवारको प्रतिक्रिया कस्तो रह्यो भन्ने विषयमा म आउँदैछु त्योभन्दा पहिला मैले अभिनय जीवनको पनि जीवन भने नि तपाईँले यो लाइफभित्र पनि धेरै लाइफहरू जिसक्नु भएको छ कहिलेकाहीँ त्यो क्षणहरू धेरै होला नि त्यस्तो क्षण त त्यो क्षणहरू याद छ जस्तो तपाईँ कुनै जीवनको गहिराइमा पुगेर अभिनय गरिरहँदा त्यसबाट निस्कनको लागि अथवा त्यो लाइफले नै आफ्नो लाइफलाई कैयौँ दिनसम्म प्रभावित गरेको त्यस्तो क्षणहरू त धेरै छन् होला कुनै सम्झिनुहुन्छ अहिले रिसेन्टली गरेको सिनेमा आमा सिनेमाबाट चाहिँ मैले त्यस्तो महसुस गर्ने मौका पाएँ अरू अहिले अरू सिनेमाहरूबाट त्यति धेरै त्यो लेभलसम्म चाहिँ पुग्ने अवसर पाएको छैन खै किन किन त एउटा सिनेमामा एउटा प्योर रूपमा कलाकार भएर एक्टिङ गर्छु म त्यो जीवन जिउँछु त्यो कला त्यो क्यारेक्टर बाँच्छु भन्ने खालको सिनायो चाहिँ सिनेमामा सिने अझै छैन हामी चाहन्छौँ भित्रबाट होइन हामी एउटा जीवन बाँच्न चाहन्छौँ त्यो क्यारेक्टरमा डुब्न चाहन्छौँ र मलाई त्यो क्यारेक्टरले डुबाएर अलिकति म सेल्फ मलाई म एज अ जे पर्सन छु लाइफमा त्योभन्दा थू थोरै अर्कै बनाइदिन्छ भने पनि मलाई प्रब्लम हुन्थेन होला कि तर अहिलेसम्म त्यो सिनेमाहरूमा त्यो हुन्छ नि एउटा क्यारेक्टराइजेसनलाई लिएर मैले त्यो अवसर चाहिँ पाएको छैन म तपाईँबाट प्रभावित हुनुको अर्को कारण भनेको तपाईँ अभिनयलाई पनि जीवन्त अभिनय गर्नुहुन्छ तपाईँको आमा मुभीकै कुरा गर्नुभयो तपाईँको कपाल पनि पलाएछ अहिले पलायो तपाईँले त्यो बेलामा कपाल खौरिनु भयो होइन त्यो बेलामा चर्चा पनि भयो नि त्यो तपाईँले कपाल खौरेको कारणले निकै चर्चा पनि भएको थियो त्यो बेलामा अब है तर त्यो त्यो चर्चा किन भयो होला जस्तो लाग्छ केटाले नै त्यो कपाल खौरियो भने त्यति चर्चा हुँदैन एकजना केटी मान्छेले त्यसरी कपाल खौरिँदाखेरि निकै चर्चा भयो त्यो पछाडिको कारण के होला जस्तो लाग्छ <laughs> त्यही एउटा पहिलेदेखि स्ट्याब्लिस्ड एउटा थर्ड प्रोसेस हो नि त मान्छेहरूको कि महिलाहरू लामो कपालमा देखिनुपर्छ भन्ने कुरा तर मलाई त्यो पनि फेरि अहिले एनालाइज गर्दा त्यो पनि होइन कि जस्तो लाग्यो किनभने पहिला पनि धेरै अभिनेत्रीहरूले काट्नु भएको छ क्या कपाल तर अहिले नै किन त्यति धेरै चर्चामा आयो भन्ने कुराले चाहिँ फेरि म मैले एकचोटि के एनालाइसिस गरेँ भने त्यो सिनेमा नै त्यस्तो सिनेमा भयो कि तपाईँले छोरी मान्छेको अस्तित्व र छोरा मान्छेको अस्तित्वमा क्वेसन गराएको छ कि त्यो सिनेमाले अनि त्यो अलिकति मानिसहरूलाई सहज नलाग्न सक्छ होइन हान्न सक्छ भित्रभित्र कता कता मस्तिष्कमा हान्यो कि जस्तो लाग्यो कि मलाई त्यसले गर्दा पनि कपालले चर्चा पाएको होला कथावस्तु नै त्यस्तै थियो तपाईँले कपाल खौरी किन रहनु भएको छ भने कुनै एउटा हिरोइटिक क्यारेक्टरको लागि होइन कि तपाईँले छोराले गर्नुपर्ने काम जुन फेरि विशेष गरी हाम्रो कल्चरले बाँधेको कुरा हेर्नु है कल्चरलाई पनि च्यालेन्ज गरेको हो त्यो अनि त्यो कुरा देख्दाखेरि चाहिँ मानिसलाई मानिसहरू सरप्राइज भएको म नेगेटिभ पोजिटिभ भन्दिनँ होइन तर मान्छेको दिमागमा एउटा कौतुहलता चाहिँ जागेको त्यसले गर्दा अलिकति पपुलारिटी भएको जस्तो लाग्छ प्रतिक्रिया तपाईँको परिवारबाट चाहिँ कपाल फौलीलाई कस्तो प्रतिक्रिया पाउनु भएन टिभी सो अ जर्नी थ्रु एक्जिस्टेन्सद्वारा जनहितमा जारी सन्देश नमस्ते म डाक्टर विमल पाण्डे क्लिनिकल कोअर्डिनेटर कोभिड नाइन्टिन पाटन स्वास्थ्य विज्ञान प्रस्थान पाटन हस्पिटल एउटा म चाहिँ के भन्न चाहन्छु भनेपछि जुन हामीले कोभिड लागिसकेका बिरामीहरू जो चाहिँ पूर्ण रूपले ठिक भइसक्नु भएको छ उहाँहरूले एउटा पुण्य कमाउने मौका नघुमाउनु होला होइन तपाईँको प्लाज्मा दिएर तपाईँको रगत दिएर कसैको ज्यान बच्न सक्छ भने अवश्य पनि प्लाज्मा दान गरेर कुनै अर्को एकजना बिरामीलाई बचाउने काम गर्नु होला धन्यवाद टिभी सो अ जर्नी थ्रु एक्जिस्टेन्स द्वारा जनहितमा जारी सन्देश नमस्ते म नेपाल प्रहरीको प्रवक्ता प्रहरी वरिष्ठ उपेक्षक कुबेर कडायत यहाँहरू सबै आम नागरिकलाई के अनुरोध गरौँ भने अहिलेको यो महामारीबाट बच्नको लागि नेपाल सरकार स्वास्थ्य मन्त्रालयले जुन किसिमको प्रोटोकल तयार गरेको छ अथवा सरकारले जुन किसिमको अनुरोध गरेको छ त्यसलाई हुबहु कार्यान्वयनमा ल्याएर आफू पनि बचौँ अरूलाई पनि बचौँ र यो सम्बन्धी काममा अग्रसर भएर खटिएका फ्रन्टलाइनरहरूलाई यहाँहरूले पूर्ण सहयोग गरौँ यहीबाट चाहिँ हामी महामारीबाट बच्न सक्छौँ रोक्न सक्छौँ धन्यवाद तपाईँको परिवारबाट चाहिँ कपाल खौरी कस्तो प्रतिक्रिया पाउनु भयो <laughs> परिवार त स्तब्धै हुनुहुन्थ्यो नि मम्मीले त हेर्न पनि सक्नु भएको थिएन होइन दुई तिन दिन एक दिन त पुरै मसँग कुरा नै भएन भिडियोमा पहिलोपटक देख्दाखेरि हेर्नु भएन अनि भोलिपल्ट बल्ल सायद आफूलाई कन्भिन्स गर्नु भयो अनि कल गर्नु भएको थियो जे सुरुमा त्यति खुसी चाहिँ हुनुहुन्थेन तर एक्सेप्ट गर्नुभएको छ पहिलाको तुलनामा पहिला मैले मेरो परिवारको जुन सिनेमाप्रतिको एक किसिमको इन्ट्रेस्ट थियो त्यो एकदमै कम मात्रामा देख्थेँ तर अहिले चाहिँ उहाँहरूले मेरो जब हो मेरो काम हो भनेर बुझिदिनु भएको छ होइन मैले यही जान्न खोजेको थियो अलिकति पछाडि फर्केँ तपाईँ जब काठमाडौँ आउनुभयो तपाईँको सुसुप्त रूपमा एउटा सपना तपाईँ मार्फत परिवारले देखेको अर्को सपना तपाईँले अहिले जुन लाइफ वर्णन गर्नुभयो नि टेन टु फाइभ जब गरेर एउटा स्यालेरी खाएर बस्ने भनेको त परिवारले देखेको सपना सरकारी जागिर खाएर परिवारले देखेको सपना त त्यो होला नि होइन अथवा तपाईँले देखेको सपना सुसुप्त रूपमा रहेको सपनाले मूर्त रूप पाएर तपाईँ अहिले त लाइफभन्दा हाबी अझ यो लाइफमा हुनुभएको छ नि त होइन एकदम परिवारले त्यो बेलामा तपाईँ जब सुसुप्त रूपमा आफ्नो सपना मूर्त रूप पाउँदै थियो परिवारलाई कसरी जानकारी गराउनु भयो परिवारले कस्तो प्रतिक्रिया दिनुभएको थियो त्यो बेलामा सुरुमा त कहाँ एक्सेप्ट गर्नु नि सिनेमा क्षेत्रप्रतिको प्र, त्यो इमेज सोचहरू त्यति राम्रो थिएन धेरै परिवारको दिमागमा राम्रो थिएन अब अहिले पनि छैन अहिले के हदसम्म राम्रो छ भन्छु म चाहिँ होइन यदि मेरो परिवारले स्वीकार गर्न सक्नुहुन्छ भने मेरो परिवार फेरि एकदमै एकदमै पढाइ ओरिएन्टेड परिवार हो थोरै कन्जर्भेटिभ पनि हुनुहुन्छ होइन तर उहाँहरूले एक्सेप्ट गर्न सक्नु भएको छ भने आई थिङ्क त्यो रिप्रेजेन्टेसन गर्ने परिवार धेरैले एक्सेप्ट गर्नुभएको छ होला सो अहिले त्यस्तो धेरै छ भनेर चाहिँ म भन्छु सुरुमा त अँ त्यस्तो क्षेत्रमा पनि जाने हो त्यो त्यो अब त्यो नाच्ने गाउने ग्ल्यामरस क्षेत्र भन्ने कुराले चाहिँ उहाँहरूलाई अलिकति भित्रभित्र हानेको रहेछ होइन धेरैलाई हानेको छ त्यो त्यो इमेज राम्रो थिएन भनौँ न विशेष गरी महिलाहरूको लागि चाहिँ महिलाहरूलाई लिएर महिला र यो क्षेत्र को सम्बन्धलाई चाहिँ एकदम प्योर मान्न थियो क्या त्यसले गर्दा थोरै च्यालेन्ज कस्तो रहेछ चा, सम्बन्ध चाहिँ अहिले भन्दाखेरि कस्तो रहेछ एकदमै राम्रो सम्बन्ध छ यो सम्बन्ध त आई थिङ्क महिला त झन कलाकार क्षेत्रमा आउनु नै पर्छ जुन उतार चढाव एउटा महिलाले जन्मेदेखि आफ्नो जीवनभरि महसुस गर्छ जुन भावनाबाट ऊ गुज्रिरह हुन्छ आई थिङ्क त्यो अझै धेरै बाक्लो छ क्या पुरुषको कम्पेरिजनमा होइन अनि त्यो भावनाहरू चाहिँ यो क्षेत्रमा यति मजाले प्रस्फुटन हुन्छ होइन

प्रोग्रेसिभ हुँदो रहेछ अब अहिले यो पोइन्टमा चाहिँ मेरो लागि जीवन भनेको बोध जस्तो क्या रियलाइजेसन कुनै पनि चिजको रियलाइजेसन हुनु आत्मबोध हुनु त्यो चाहिँ जीवन हो कि जस्तो लाग्नु थालेको था। था। छ अब भोलि यो बिस्तारै अब आफ्नो एक्सपिरियन्स अब आफ्नो सोचहरू चेन्ज हुँदै जाँदाखेरि यो पनि चेन्ज हुन्छ कि जस्तो लाग्छ एक्ज्याक्टली यही हो भन्ने चाहिँ छैन तपाईँ अहिलेको क्षणसम्म आइपुग्दाखेरि चाहिँ म नारी भएकै कारणले मलाई पछाडि पारियो अथवा नारी भएकै कारणले म अलिकति हेप्पिएँ भन्ने त्यस्तो क्षणहरू कुनै छ जीवनमा अलिअलि मैले चाहिँ खासै त्यसलाई महत्त्व चाहिँ दिँदिनँ होइन मलाई एकदमै खुसी र म मलाई भाग्यमानी आफू एज अ फिमेल किन लाग्छ भने मैले धेरै अब्सटल्सहरूसँग फेस गर्न पाउँछु क्या त्यो अब्सटिकलसँग फेस गर्न पाउनु भनेको तपाईँ ग्रो हुनु हो होइन तपाईँको एक्सपिरियन्स बढ्नु हो तपाईँको भित्रको शक्ति र बल बढ्छ क्या त्यो अपर्च्युनिटी हो क्या सो म चाहिँ एज अ फिमेल मैले जति धेरै सँग सामना गर्न पाउँछु सा, त्यो झन् मेरो लागि अपर्च्युनिटी हो सो म म लक्की फिल गर्छु सङ्घर्षसँग सामना गर्न पाएकोमा त्यो क्षेत्रहरू तपाईँले भोग्नु चाहिँ भयो कता कता चाहिँ अलिकति महिला हो भनेर चाहिँ हाम्रो लागि एउटा सेट अफ रुल्सहरू भएको होइन सपना पनि यो लेभलसम्म देख्नु योभन्दा माथि देख्न हुँदैन भन्ने खालको त डेफिनेटली भयो नि अब परिवारबाटै थाहा हुन्छ त्यो कुरा फर्स्ट त तपाईँको फ्यामिलीबाटै स्टार्ट हुन्छ फ्यामिलीमै थाहा हुन्छ किनभने जस्तै फर इक्जाम्पल इन्जिनियरिङ नपढिकन डक्टर वाइ डक्टर किनभने इन्जिनियरिङ त अब साइडमा जानुपर्ने काम फिल्डमा जानुपर्ने काम फिमेलले पढ्ने काम होइन क्षेत्र होइन त्यो त्यो भन्ने कुरा भयो इन्जिनियरिङ नपढेर आर्किटेक्ट पढ बरू पड़। टेबलमा बसेर काम गर्नु पाउँछ तिमीलाई फिल्डमा जानु पर्दैन भन्ने खालको त्यो एउटा करियर वाइज पनि तोकिएको कुराहरू कला क्षेत्रमा चाहिँ त्यस्तो भोग्नु कला क्षेत्रमा चाहिँ फिमेल आउन हुँदैन भन्ने चाहिँ होइन होइन तर फिमे फी, यहाँ भएका महिलाहरूलाई चाहिँ राम्रो दृष्टिकोणले नहेर्ने त्यो दृष्टिकोणको दृष्टिकोणको सङ्घर्ष चाहिँ हुन्छ यहाँ आउन हुँदैन भनेर यहाँ ब्यारियर लगाएको चाहिँ हुँदैन मान्छेहरू यहाँ धेरै ओपन फिल्ड छ यो होइन अरू अरू क्षेत्रको तुलनामा यो जस्तो डेमोक्रेटिक प्लेटफर्म त कहीँ पनि छैन जो पनि वेलकम हुन्छ होइन तर यहाँ आउँदाखेरि चाहिँ महिला आउने महिलाहरूप्रतिको दृष्टिकोण चाहिँ अलिकति सङ्घर्षरत छ <laughs> तपाईँलाई मैले जीवन के हो भनेर तपाईँले एक्ज्याक्ट डेफिनेसन म दिन सक्दिनँ भन्नुभयो त्यसलाई अलिकति सजिलो तरिकाबाट म सोध्छु है त ओके अहिलेको क्षणसम्म आइपुग्दाखेरि तपाईँले जीवनमा मेजर कुराहरू यो तिनवटा कुरा चाहिँ मैले सिकेँ अहिलेसम्म मेजर तिनवटा कुरा के के सिकेँ भनेर तपाईँले भन्नु पऱ्यो भने तिनवटा मेजर कुराहरू बताइदिनुहोस् न अहिलेसम्म तपाईँले जीवनमा सिकेको आजको दिनसम्म <laughs> <laughs> आइपुग्दाखेरि आम... सम्झिनै पर्छ एउटा त तपाईँले जे सोचिरहनु भएको छ नि तपाईँ एकदम विश्वास गर्नुहुन्छ नि आफ्नो कुनै सोचप्रति त्यो चिज गलत पनि हुनसक्छ सा। <laughs> त्यसको लागि जहिले पनि रेडी रहनु होला होइन त्यो पनि आफ्नो विचार मान्छेहरू हुँदा हामी कस्तो हुन्छ भने हाम्रो एउटा थट प्रोसेस हुन्छ होइन हामी केही चिजमा विश्वास गर्छौँ नि अनि एकदम कट्टर हुन्छौँ क्या त्यही चिजलाई लिएर तर त्यो चिज राइट नै हुन्छ भन्ने चाहिँ हुँदैन भोलिको दिनमा तपाईँलाई आफ्नै विचारप्रति चाहिँ च्यालेन्ज हुने त आफैलाई पनि रियलाइजेसन हुन्छ पाँच वर्ष अगाडि तपाईँले गरेको काम त्यो बेलामा राम्रो जस्तो लाग्छ पाँच वर्ष पछाडि फेरि त्यो बेलामा त मैले सोचेको त गलत त्यो सोच चाहिँ फ्लेक्सिबल हुन्छ है फ्लेक्सिबलै बस्नुपर्छ भन्ने चा चाहिँ नम्बर वान मैले थाहा पाएको अर्को चाहिँ तपाईँलाई महिला महिला भनेर मानिसहरूले चाहिँ जति भन्छन् नि उति तपाईँलाई चाहिँ कमजोर फिल हुन्छ सो Uh, महिला महिला महिलाको बारेमा चाहिँ हामी कुरा गर्न छोडेर mm -hmm. समान लेभलबाट चाहिँ दुवैजनाले एउटा नयाँ इस्युको बारेमा चाहिँ बारे कुरा गर्नुपर्छ क्या जस्तै महिलाले महिलाको बारेमा कुरा गर्ने जस्तो जमात छ पुरुषले पनि महिलाकै बारेमा कुरा गरिदिने जस्तो जमात छ त्यो चाहिँ केन्द्रबिन्दु चाहिँ महिला भइरहनु mm -hmm. भएको छ होइन तर समसामयिक विषयवस्तुमा चाहिँ महिलाहरूले बोल्नु पऱ्यो क्या अनि बल्ल चाहिँ महिलाहरू इम्पावर्ड हुन्छ भन्ने चाहिँ मलाई कता कता त्यस्तो फिल हुन्छ किनभने तपाईँलाई कुनै पनि चिज भनेको भने भनेको भने गरेपछि त त्यही चिजमा विश्वास लाग्नु थाल्छ नि त अब जस्तै म त एउटा यस्तो महिला हुनसक्छु कि मलाई जिन्दगीमा कहिले पनि एज अ वुमेन विक फिल भएन अरे होइन भने मलाई अहिले आएर त्यो पोइन्टमा भनिरहँदाखेरि त ए हो कि बा है है भन्ने हुने रहेछ कि सो एज अ फिमेल तपाईँ स्ट्रङ नै हुनुहुन्छ यो यो केवल भ्रम हो भन्ने चाहिँ अर्को एउटा रियलाइजेसन भएको छ थो थो दम, आ, को थर्ड रियलाइजेसन चाहिँ म एकदम राइट क्षेत्रमा छु कला क्षेत्रमा छु यो मेरो लागि एकदम कला क्षेत्र चाहिँ मेरो लागि एकदम राइट प्रोफेसन हो भन्ने खालको बुझाइ पनि भएको छ जीवन सायद त्यो पनि बुझाइभित्रै पर्छ होला डोन्ट नो यो कुरा चाहिँ सिक्नु होइन अहिलेसम्म मतलब कला क्षेत्रको त्यो थर्ड पोइन्टलाई चाहिँ के लाउँदाखेरि चाहिँ जुन चिज तपाईँले भित्रबाट इच्छा गर्नुभएको छ नि बन्नको लागि अथवा तपाईँ भित्र एउटा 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 प्यासन हुन्छ क्या

<laughs> तपाईँको फिल्मी क्षेत्रमा पनि छ टेलिभिजनको क्षेत्रमा पनि छ अथवा श्रव्य दृश्यको प्रत्येक क्षेत्रमा भाइरल अथवा पपुलर हुने एउटा होडबारी छ होइन हामीले राम्रो कन्टेन्ट दिइरहेछौँ दर्शकलाई <coughs> अथवा भाइरल भएका भाई कन्टेन्टहरू हामीले जुन भन्छौँ पपुलर भएका कन्टेन्टहरू जुन भन्छौँ ती साँच्चै नै केही कन्टेन्ट राम्रो भएर नै भाइरल भइरहेका छन् पपुलर भइरहेका छन् तपाईँलाई के लाग्छ पपुलारिटी प्रसिद्धि अहिलेको सिनारियोमा चाहिँ राम्रै चिज पपुलर हुन्छ भन्ने चाहिँ हुँदैन रहेछ चा। मानिसहरूले चाहिँ राम्रै चिज चा, नै हेर्छन् चा, भन्ने चाहिँ हुँदैन रहेछ चा। मान मानिसहरू बिच धेरै कुण्ठाहरू छ धेरै हेर्न मन लाग्ने चिजहरू छ हामी फ्री भएर पनि फ्री हुन नसकेको जमातौँ होइन हाम्रो देश डेमोक्रेटिक हुँदाहुँदै पनि डेमोक्रेटिक छैन यो पटक पटक हामीलाई राजनैतिक तहबाट पनि झल्को आउँछ होइन हामीभित्र धेरै कुण्ठा छ अनि त्यो कुण्ठाहरू कहिले काहीँ केही घटना मार्फत आउँदा केही कुरा मार्फत आउँदाखेरि मान्छेहरूको बेसी चासो हुन्छ जरुरी छैन त्यो चिज सही र गलत चिज होस् राइट कन्टेन्ट हो रङ कन्टेन्ट मान्छेको चासो भएको होइन त्यो चासो भएको चिज चाहिँ भाइरल भएको त्यो राम्रै कन्टेन्ट हुन्छ भन्ने चाहिँ हामीले भाइरल भएको कुराहरू पनि हामीले राम्रो कन्टेन्ट दिएर भाइरल भएको भन्न चाहिँ हामीले सक्यौँ म्याक्सिमम् राम्रो कन्टेन्ट भाइरल भएको सिनायो चाहिँ छैन हामीले दर्शकले कस्तो कन्टेन्ट चाहिँ हामीले दिनुपर्छ जस्तो तपाईँलाई लाग्छ हामीले हाम्रो काम चाहिँ गरिरहनुपर्छ फेरि यो भन्दै गर्दाखेरि चाहिँ त्यहाँ नराम्रो कन्टेन्ट भएको चिजहरू मात्रै छ भन्न मिल्दैन धेरै राम्रो राम्रो चिजहरू पनि छ अब हामी हामी कतिसम्म सचेत छौँ हाम्रो एजुकेसन लेभल कहाँसम्म पुगेका छ हामी एज अ इन्डिभिजुअल अथवा यो सिटिजन जे छौँ हामी क को, कतिसम्म विकसित भइसकेका छौँ त सोच वाइज होइन त्यो कुराले चाहिँ निर्धारित गर्दो रहेछ कि हामी के खोज्छौँ युट्युबमा होइन मानिसहरूले राम्रो कन्टेन्ट कमै खोज्नुहुन्छ भनेको हामी अझै पनि हाम्रो चेतनाको स्तर कम छ होइन हामी त्यो बढाउ त्यो बिस्तारै बढ्दै जाला एजुकेसन सिस्टम बढ्दै जाला त्यो बढ्दै गएपछि हेर्ने इच्छा बढ्छ तर राम्रो कन्टेन्ट नभएको चाहिँ होइन तपाईँले खोज्नुभयो भने एकदम राम्रो राम्रो कन्टेन्टहरू पनि छ दिने मान्छेले दिइरहनु चाहिँ पऱ्यो क्या रोकिनु भएन भट्किनु भएन हाम्रोमा कस्तो हुन्छ वन भने अब लिने मान्छेलाई सचेत त्यो त्यो पनि पनि हामीले दिने मान्छेले नि अब त्यो राइट राइट प्रमोसन र रा, राइट मार्केटिङको रा, कुरा पनि हो तपाईँले प्रमोसन र मार्केटिङहरूलाई पनि हेल्छ ट्राई गर्नु हुँदैन होइन राम्रो कन्टेन्ट भएपछि आफै हिट भइहाल्छ भन्ने कुरा चा। चाहिँ अहिले अलिकति प्र्याक्टिकल छैन जस्तो लाग्छ किनभने मार्केटिङ मान्छेको कानसम्म चिजहरू पुगिरहेको छैन कि तपाईँ हेर्नु न यत्रो ठुलो अहिलेको सिनारी हो इभन कोरोनाकै सिनारीमा त कतिजना मान्छेहरूलाई चाहिँ राइट इन्फर्मेसन छैन होइन यत्रो ठुलो नेसनल इस्यु ग्लोबल इस्यु हुँदा इस त मान्छेहरूले राइट इन्फर्मेसन थाहा पाउँदैन भनेपछि एउटा मिडिया कलाको कुरा उनीहरूले उहाँहरूले इन्फर्मेसन कसरी थाहा पाउनुहुन्छ र दिनु पऱ्यो नि त होइन त्यस्तै भएर आफ्नो कन्टेन्टको राइट मार्केटिङ पनि गर्न जान्नुपर्छ सो त्यो मार्केटिङले गर्दा पनि अलिकति अवेर बनाउँछ क कन्टेन्ट कस्तो दिनुपर्छ भनेर त त्यो व्यक्ति विशेष Uh, अनुसार फरक पर्छ कन्टेन्ट कस्तो दिनुपर्छ जस्तो लाग्छ भने जस्तै हामी हाम्रो जुन हामी एज अ अहिले नेपालको सोसाइटी हामी जुन चेतनाको स्तरमा छौँ नि त्यही चेतनाको स्तरको चिज नै दिनुपर्छ भन्ने म्याक्सिममको दिमागमा रहेछ क्या स्पुन फिडिङ भन्छ क्या उहाँले जे बुझ्नुहुन्छ त्यही नै दिनुपर्छ भन्ने रहेछ तर त्यो चेतनाको स्तरलाई एक स्टेप अगाडि पुस्ट गर्नको लागि कन्टेन्ट चाहियो क्या मान्छेले सोच्न सक्नु पऱ्यो हेरिसकेपछि चाहिँ उसले आफैले आफैलाई क्वेसन गरोस् कि मैले अहिलेसम्म के हेरिरहेको रहेछु त ओहो यो त डिफ्रेन्ट कुरा हो उसको सोचलाई नै परिवर्तन पर उसले सोचलाई खोज्नु पर्यो होइन उसले सोच्नु पऱ्यो उसको दिमागमा क्वेसन रेज हुनु पऱ्यो होइन उसलाई अचम्म लाग्नु पऱ्यो मलाई यो कन्टेन्ट किन मन परिरहेको छ भन्ने कुरा सो त्यो खालकै कन्टेन्ट चाहिँ हामीले मनाउन सक्नुपर्छ हामी अन्तिममा छौँ सुरक्षाजी अन्तिममा चाहिँ तपाईँ अलिकति म परिवर्तनको कुरा पनि गर्छु तपाईँ तपाईँको सामाजिक सञ्जाल पनि मैले हेरिरहेको हुन्छु <laughs> विभिन्न अभियानहरूमा पनि तपाईँ सामेल हुनुहुन्छ त्यस्तै <laughs> तपाईँको सामाजिक सञ्जालमा तपाईँले राख्ने सामग्रीहरू अथवा तपाईँले राख्ने विचारहरू अलिकति परिवर्तनशील विचारहरू तपाईँले राख्नुहुन्छ <laughs> अलिकति सुसुप्त रूपमा रहेको रहेको अर्को पोलिटिक्स पनि पनि हो हो राजनीति हामी सबैजना मान्छेहरू जन्मिने बित्तिकै हामीभित्र एक किसिमको पोलिटिक्स हुन्छ नै के केमा छैन भनौँ न पोलिटिक्स होइन फेरि एउटा यस्तो यस्तो पक्ष हो राजनीति होइन जहाँ चाहिँ तपाईँले चाहेर पनि नचाह्यो पनि तपाईँ उठेदेखि तपाईँ सुतेसम्म तपाईँ जन्मेदेखि तपाईँ मर्ने बेलासम्म त्यसले राजनीति असर गर्छ असर गर्छ क्या तपाईँको खानादेखि लिएर तपाईँले पिउने पानी हावादेखि लिएर तपाईँको विकास सबै चिजमा राजनीतिको हस्तक्षेप हुन्छ नि त त्यो चिज त ग्लोबलिसो यदि मलाई राजनीतिले खासै केही फरक पर्थेन म मेरो जीवन आफ्नो तरिकाले इन्डिभिजुअल लेभल बाटबाट बाँच्न प पाउँथेँ र राजनीतिले मलाई खासै केही नराम्रो ऊ गरेर छैन भने चाहिँ हामीलाई चासो हुन्थेन होला तर एभ्री डे टु डे लाइफमा राजनीतिको हस्तक्षेप हुन्छ क्या हामीले चाहेर पनि नचाहेर पनि हामीभित्र एउटा प्रपर राजनीति देशमा एउटा प्रपर पोलिटिक्स होस् पोलिटिकल सिस्टम होस् र त्यो पोलिटिकल सिस्टम चलाउने प्रपर मान्छेहरू होस् भन्ने इच्छा त सबैमा हुन्छ मभित्र पनि त्यही भएको एउटा युवा भएको नाताले देश चाहिँ अलिकति डिभेलोप हुनुपर्छ र युवाहरूले चाहिँ युवाहरूलाई चाहिँ युवा अलिकति इन्कर्पोरेट गरेर लान सक्नुपर्छ अग्रसर गराउनुपर्छ भन्ने खालको इच्छा शक्ति त डेफिनेटली एकदम प्योर प्योर खालके यो इच्छा मात्रै हो यसमा कुनै तपाईँको सुसुप्तो सुसुप्त रूपमा रहेको कुराले मूर्त रूप चाहिँ पाउँछ पाउँदैन भनेर तर इच्छा त्यस्तो एक्टिभ प्यासनेट इच्छा चाहिँ पनि छैन अहिलेको अवस्थालाई पनि अलिकति विश्लेषण गरिदिनुहोस् न त्यसो भए अहिले कोरोना कहरको बेला छ प्रत्येक क्षेत्र नयाँ बाटो खोजेको जस्तो आभास हुन्छ होइन अहिलेको अवस्थामा परिवर्तनको कुरा गर्दाखेरि एक दुई तिन यो हुनु ले, ले मा कुरा चाहिँ परिवर्तन हुनुपर्छ भनेर तपाईँले अहिले माइन्डमा आएकै कुरा भनिदिनुहोस् एक दुई तिन यो कुरा चाहिँ परिवर्तन भयो भने अझ सहज हुन्छ होला आगामी दिनहरू सबैभन्दा पहिला त राजनीतिमा मेन त्यही पोलिटिक्समै हो होइन त्यो व्यक्तिहरू जो जानुहुन्छ त्यहाँ उहाँहरूको इन्टेन्सन चाहिँ कस्तो छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ कि हाम्रो यो भोटिङ सिस्टम जब आउँछ कुनै पनि बेला होइन हामी एउटा मुभी हेर्दा त मुभीको रिभ्यू पढेर जान्छौँ होइन mm -hmm. अनि एउटा ब्रान्डको रिभ्यू हेर्छौँ अरूले के भन्छ त्यसको यो यो बारेमा यस्तो भनेपछि मात्रै हामी त्यसलाई उपभोग गर्छौँ भनेपछि त देशको त्यो ठाउँमा बस्ने व्यक्तिहरू चाहिँ कस्तो हुन्छ भन्ने कुरा हामीले एकदमै मूल्याङ्कन जरु गर्न जरुरी छ सो आई थिङ्क त्यो भनेको तपाईँको जनताको चेतना स्तरमा वृद्धि हुनु एकदम त्यो बिस्तारै अब हामीले हाम्रो तर्फबाट पनि गर्न सक्छ एज अ कलाकार पनि हामीले त्यो कुरालाई प्रमोट गर्न सक्छौँ कि राइट इन्टेन्सन भएको मान्छे चाहिँ जहिले पनि त्यहाँ पुग्नुपर्छ इन्टेन्सन हेर्नु पऱ्यो कि त्यो व्यक्तिको उद्देश्य के हो क्या उसले पोलिटिक्स गर्ने भन्ने कुराले प्रब्लम हुने होइन कि उसले पोलिटिक्स के कोलाई गरिरहेको छ देश विकास गर्नलाई गरिरहेको छ सा, कि सेल्फ विकास गर्नलाई गरिरहेको छ कस्तो खालको व्यक्ति हो भन्ने कुरा चाहिँ हामीले भोट गर्दाखेरि चाहिँ सोच्नु पऱ्यो होइन त्यो मलाई एकदमै ठुलो चेन्ज चाहिएको छ जस्तो लाग्छ देशमा युवा पुस्ताहरूको आगमन हुनुपऱ्यो युवा पुस्ता भन्दैमा फेरि उमेरको कुरा होइन यो चाहिँ माइन्डसेटको कुरा हो युथफुल युथफुल माइन्डसेट हुनुपऱ्यो युथफुल माइन्डसेट कसैलाई भन्छ बन भने तपाईँ एउटा एउटा एजमा पुगिसकेको मान्छे पनि युथ हुनसक्छ जब उसले समय परिस्थिति अनुसार चाहिँ आफ्नो सोचलाई पनि चेन्ज गर्न गर्नसक्छ फ्लेक्जिबल हुनसक्छ सबैजनालाई इन्कर्पोरेट गरेर लान सक्छ त्यो व्यक्तिहरू क्रिएटिभ हुनसक्छ त्यो व्यक्तिहरूलाई चाहिँ युथफुल माइन्ड भन्छ त्यस्तो माइन्डहरू चाहियो र अर्को भनेको कला क्षेत्र कला क्षेत्रलाई चाहिँ अलिकति समाजले थोरै सिरियसली लिनु पऱ्यो होइन यो क्षेत्रको जुन प्रभाव छ सोसाइटीमा त्यो एकदमै एकदमै स्ट्रङ छ सो कला कलालाई हेर्ने दृष्टिकोण चाहिँ इन्टरटेन्मेन्ट र मनोरञ्जनभन्दा अलिकति अगाडि पुग्नुपर्छ त्यो पनि चेन्ज भयो भने चाहिँ आइ थिङ्क मान्छेको मान्छेको जुन चेतनाको स्तरमा चाहिँ यसले सघाउ पुऱ्याउँछ अहिले <laughs> छ तिनवटा त्यही नै आयो दुईटा त राजनीतिकै भए हुन्छ हुन्छ सुरक्षाजी तपाईँ हाम्रो कार्यक्रममा आइदिनु भयो <laughs> तपाईँलाई आगामी दिनको लागि पनि शुभकामना दिन, दिन चाहन्छु तपाईँको कला क्षेत्रको लागि पनि त्यसका त्यसको साथसाथै <laughs> परिवर्तनको क्षेत्रमा पनि तपाईँले उल्लेख्य भूमिका निर्वाह गरिदिनुहोस् यही शुभकामना दिँदै बिदा हुन चाहन्छु <laughs> नमस्ते धन्यवाद थ्याङ्क यू रमाइलोसँगै कमाई पनि हाम्रो मुख्य प्रायोजक इडेवा सुपर एप आफ्नो आप मोबाइलमा इन्स्टल गर्नुहोस् र दैनिक रूपमा उक्त एपमा यस कार्यक्रमका बारेमा सोधिने प्रश्नको सही जवाफ मिलाई, प्रत्येक सही जवाफ मिलाए बापत रु दस आफ्नो खातामा जम्मा गराउनुहोस्